यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दिनेश राज पन्त। उहाँ इतिहासविद हुनुहुन्छ, प्राज्ञ। उहाँसँग आज म भोलि पुस 27 गते पृथ्वीनारायण शाहले, श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले यो धरतीमा जन्म लिएको 300 वर्ष पुरा हुँदैछ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। पृथ्वीनारायण शाहले उहाँको नेतृत्वमा जब नेपाल एकीकरण भयो, 2224 टुक्रा टुक्रा रूपमा रहेको देश नेपालको नामले चिनिन थाल्यो। पृथ्वीनारायण शाहकै नेतृत्वमा यो भएको हुनाले हामी पृथ्वीनारायण शाहलाई श्री 5 बडा महाराजाधिराजको रूपमा हामीले उहाँलाई त्यस रूपमा सम्बोधन गर्छौँ। तर पछिल्लो समयमा देश गणतन्त्रमा गएसँगै, राजनीतिक परिवर्तन भएसँगै पृथ्वीनारायण शाहलाई राजनीतिक दलहरू कतिपयले सम्झन्छन्, कतिपयले धुत्कार्ने स्थितिमा पनि प्रवेश गरेका छन्। खास गरी पोलिटिकल पार्टी, राजनीतिक दलहरू र सरकार दुविधाको अवस्थामा निरन्तर रहने गर्छ। आम रूपमा मानिसका दबाव पनि छन्। यो पृथ्वी जयन्तीका दिनलाई पारेर एकता दिवसको रूपमा सरकारी तवरमै मनाइनुपर्छ र पृथ्वीनारायण शाहलाई अरू शाहहरू जस्तो, अरू राजाहरू जस्तो त्यस रूपमा चित्रित गरिनु हुँदैन है भन्ने दृष्टिकोण पनि छ। म आज प्राज्ञ प्राध्यापक दिनेश राज पन्तसँग पुस 27 र पृथ्वीनारायण शाह कसरी सम्झने र यो अवस्था किन छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज उहाँसँग विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने आज पुस 26 गते, भोलि पुस 27 गते, यो हामी पुस 27 को पूर्व सन्ध्यामा छौँ। अब बताइदिनुहोस् त, विगतमा हामी पुस 27 लाई राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्तीको रूपमा मनाउँथ्यौँ। देशमा राजनीतिक परिवर्तनसँगै यो दिनलाई सम्झिँदैन, सरकारी तवरमा सम्झिँदैन। निजी क्षेत्रबाट मानिसहरूले प्रयत्न गरेका छन्, दबाब पनि दिएका छन्। मलाई लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठान आफ्नो ढङ्गले त्यो प्रयत्न गरिरहेको छ र निजी क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरूले प्रयत्न गरेका छन्। कतिपय गाउँपालिका, नगरपालिकाहरूले पनि यो पृथ्वी जयन्तीको रूपमा आफूलाई त्यस रूपमा पेश गर्ने र बिदा दिने काम पनि गरेको देखियो यो साललाई। अब तपाईँको नजरमा पुस 27 लाई खास गरी नेपाली जन, नेपाली मन मस्तिष्क भएका, नेपाली मुटु, नेपाली रगत भन्छ नि, त्यसमा अलि जोड दिएर भनेको मैले, त्यो नेपालीले कसरी सम्झिनुपर्छ पुस 27 लाई? मुख्य कुरा के भने, अब हाम्रो यहाँले पनि अहिले भन्नुभयो, पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 पौष 27 गते गोर्खाका राजा नरपाल शाहको जेठा छोराका रूपमा जन्मी। विक्रम सम्वत 1779 चैत्र 25 गते बाबु नरपाल शाहको मृत्युपछि उनी गोर्खाका राजा भए। त्यसपछि उनले नेपालको एकीकरण, अझ स्पष्ट भन्ने हो भने नेपालको पुनः एकीकरण, हजुर हामी मध्ये धेरैलाई थाहा भएकै हो कि अभिलेखकै आधारमा भन्न सकिने अहिले भन्दा कमसेकम 2000 वर्ष अगाडिको नेपाल पनि झन्डै झन्डै अहिलेकै जस्तो थियो। त्यसको अर्थ ठ्याक्कै यस्तो थियो भन्न खोजिएको भन्दा पनि कहीँ बढी थियो होला, कहीँ घटी थियो होला, त्यो लम्बा हुन्छ। र यो भूभागमा जुन 52वटा भन्दा बढी राज्य खडा भए, त्यस बेलाको तात्कालिक परिस्थिति के थियो भने, एकापट्टि भारतमा चीनसितको कुरा त पहिले, अहिले चीनको स्वशासित क्षेत्र भएर बसेको तिब्बत, त्यसपछि चीनको मुख्य भूमि आउँथ्यो
हुन त स्वयं पृथ्वीनारायण शाहले पनि चिन बादशाहसित ठुलो घात राख्नु भनेर बोलेका छन्। हाम्रोमा अहिले नै पनि बढी भने जस्तै भारततिरकै प्रभाव बढी पर्थ्यो। एकापट्टि मुगल शक्ति अस्ताउँदो थियो, यतापट्टि अङ्ग्रेजी शक्ति उदाउँदो थियो। त्यो अवस्थामा चाहे पृथ्वीनारायण शाह होस् अथवा अरू कसै होस्, कुनै नेपालीले नेपालको त्यो पुनः एकीकरणको अभियान नथालेको भए आज हामी जुनै ढङ्गको पनि, अब हामी कति स्वतन्त्र छौँ कति ऊ छौँ त्यो विश्लेषणका पाटा हुन सक्छन्। किनभने प्राचीन कालमा पनि त दिल्लीश्वरो वा जगदीश्वरो वा मनोरथन पूरयितुम समर्थक अन्यै बराकरे खलु दीयमाने शाकाय बास्याद लवणाय बास्याद। के दिल्लीका बादशाहले हाम्रो इच्छा पुरा गर्न सक्छन्? के परमेश्वरले सक्नुहुन्छ? अरूले दिएको त नुन र साग खान पाउने त हो भने जस्तै अब त नुन र साग पनि खान नपाउने जस्तो अवस्था आइसक्यो। त्यो आफ्नो ठाउँमा छ। हामी नेपालीहरू जुन स्वतन्त्र नेपाली कहलाएर बस्न सकेका छौँ पृथ्वीनारायण शाहको योगदानले। पृथ्वीनारायण शाहभन्दा अगाडि हजुर हामीलाई थाहा भएकै कुरा हो, हाम्रै देशमा पनि एकीकरणलाई गर्नको लागि अघि नगरिएका कुरा होइनन्। जस्तो अहिलेभन्दा 2400 वर्ष अघिका कौटल्यले के भनेका छन् भने वास्तवमा उनले आफ्नो तात्कालिक व्याख्यान गर्दै जाँदा उनले विभिन्न शासन पद्धतिको विश्लेषण गरेका छन्। उनी भन्छन् यी सबै विश्लेषणहरूभन्दा राजतन्त्र ठिक हो, तर राजतन्त्र पनि दोषयुक्त छ है। यो दोषयुक्त छ किनभने मूर्ख राजा भयो, बालक राजा भयो, बौला राजा भयो भने त देश डुबाउँछ भने जस्तै जब अहिले हामी चाउनाको तम्बलेख मात्र हेरौँ विक्रम सम्वत 522 को, त्यहाँबाट झन्डै एकीकृत नेपालको चाहिँ राजा धर्मदेवको अकस्मात मृत्यु भयो। त्यसपछि उनका छोरा मानदेव राजा भए। त्यसपछि उनकी आमा धर्मदेवकी पत्नी अथवा रानी भनौँ, मानदेवकी आमाले म सती जान्छु भनेर भनेपछि मानदेवले रोके र उनी चाहिँ पतिको सती व्रतमा बसेर सती गइनन्। त्यसपछि उनले आफ्नो मामाको सहयोगले पूर्वका सठ भनेको छ त्यसलाई किरात प्रदेश जनाउँछ र गण्डकी पारीको मल्ल राज्य, त्यो गर्न नसक्या भए त नेपाल त्यही बेलामा टुक्रिन्थ्यो। पछिल्लो कालमा हामीले हेर्ने हो भने यक्षमल्लले पनि नेपालको एकीकरण अभियान सुरु नगरेका होइनन्। त्योभन्दा नि ठुलो एकीकरण अभियान पाल्पाका राजा मुकुन्द सेनले सुरु नगरेका होइनन्। बारम्बार धेरैले प्रयत्न गरे। तर उनीहरू असफल हुने कारणहरू मध्येमा के भयो भनेदेखि पृथ्वीनारायण शाहमा भएको स्पष्ट यो राज्य भनेको बाँड्ने चिज होइन भन्ने धारणा पृथ्वीनारायण शाहमा स्पष्ट आयो। राज्य भनेको बाँड्ने चिज होइन। जस्तो पृथ्वीनारायण शाहको अहिले उपदेश धेरैले दिव्योपदेश पनि भन्छन्। दिव्योपदेशकै कुरा हामी हेरौँ। साँच्चै यो पृथ्वीनारायण शाहकै दिव्योपदेश हो कि होइन? यो उहाँले आफै यो ढङ्गले भनेको हो कि अथवा प्रायोजित हो कि होइन? अब यो के छ भनेदेखि यसमा अहिले मानिसले कुरा गर्दै जाँदा पहिले त मान्छेले बुढा महाराजा भनेर यो रणबहादुर शाहको पालामा बनेको हो बुढा महाराजा भनेर लेखेको हुनाले कसैले चाहिँ यो चाहिँ राजेन्द्र विक्रम शाहको पालामा बनेको भनेर त्यो चाहिँ अध्ययनको कमीले भनिएका कुरा हो, प्रायोजित कुरा होइन। अध्ययनको कमीले भनिएका कुरा हुन्। त्यस्तो हुन्छ, सबैलाई सबै कुरा थाहा हुँदैन। तर पछिल्लो कालमा चाहिँ पृथ्वीनारायण शाहलाई हामीले हेर्नुपर्छ कि 27 गतेको वरिपरि पृथ्वीनारायण शाहकै कुरा बढी आउनु त्यो चाहिँ नि दोहोरै कुरा हो के। एउटा पृथ्वीनारायण शाहलाई देवत्वकरण गर्न खोजिएको पनि हो र दिव्योपदेश चाहिँ भन्ने चाहिँ प्रायजी भने जस्तो दिव्योपदेश त पछिल्लो कालमा आएर गाउँफर्कताका श्रीपाद महेन्द्रको शासनकालमा भयो भन्ने मान्छे पनि कतै कतै निस्केका
किर्तिपुरमा गएर पृथ्वी जयन्तीको दिनमा चाहिँ थुक्ने ठुला मान्छेहरू, यी सबै कुरा चाहिँ प्रायोजित हो। दिव्योपदेश पृथ्वीनारायण शाहले नै भनेका हुन् भन्ने कुराको सबभन्दा टटकारो प्रमाण के हो भने पृथ्वीनारायण शाहले दिव्योपदेशमा आफ्ना बाबुको चर्चा गरेका छैनन्। बाबुको चर्चा गरेका छैनन्, तर उनले आफ्ना 5 भाइको हामी 3 खोपीका गरी 5 पाण्डुवाको अवतार भएका थियौँ भनेर गरेका छन्। किनभने पृथ्वीनारायण शाहको जुन एकीकरण अभियान, यदि उनको भाइहरूको सहयोग उनले नपाएको भए त्यसरी सहिलोसँग जान सक्थेन। पृथ्वीनारायण शाहले आफ्नो सफल विवाह ती चाहिँ काशीका राजपूत अहिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको विवाहको चर्चा दिव्योपदेशमा गरेका छैनन्। जुन असफल विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरीसँग भएको, इन्द्रकुमारीसँग भएको चर्चा उनले किन त्यो गरे त भने उनलाई उनको मनमा सूक्ष्म रूपमा भइरहेको, उनका पिता पुर्खाले पनि गर्दै आएको विक्रम सम्वत 1616 द्रव्य शाहले गोर्खा राज्य स्थापना गरेदेखि नै गोर्खालीहरूमा रहिएको सुसुप्त भावलाई मकवानीको अपमानले उनमा त्यो अझ बढ्ता जागरण भयो। त्यसैले र उनले जुन भन्न खोजेका कुरा, गर्न खोजेका कुरा, जस्तो उदाहरणको रूपमा उनी के भन्छन् भनेदेखि अदालतको पैसा दरबारभित्र नहुल्नु, अदालतको पैसा दरबारभित्र नहुल्नु, किनभने त्यो चाहिँ ठिक निर्णय, बेठिक निर्णय इत्यादि त्यस्तो चाहिँ पण्डितहरूको, ब्राह्मणहरूको, जोगी सन्यासीहरूको दान प्रदानमा लगाइदिनु भनेर उनी बोल्छन्। उनले आफ्नो राज्यकालमै उनले चाहिँ के भनेदेखि चाहिँ त्यस्तो कुरालाई दान गरिदिएका तात्कालिक पत्रहरू पाइएका छन्। त दिव्योपदेश यथार्थमै हो, यो कुनै नक्कली दिव्योपदेश यथार्थ हो। तर पृथ्वीनारायण शाहको के भने त्यो दिव्योपदेशको अनुसरण गर्ने कुरा उनको छोरा, जेठा छोरा प्रताप सिंह शाहकै पालादेखि चाहिँ त्यो लुप्त जस्तो भयो। र मैले त अहिले केही काल यतादेखि के भन्ने गरेको छु भने पृथ्वीनारायण शाहको मनमा मेरो जेठो छोरा जो राजा भए पृथ्वीनारायण शाहपछि प्रताप सिंह शाह योग्य छ भन्ने भएको भए उनले यो उपदेश दिँदै दिन्थेनन्। योग्य छैनन् भन्ने उनलाई लाग्यो। त्यो हामीले अन्यत्र जानु पर्दैन। बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भया, तिमीहरूले तम्रा सन्तानलाई सुनाउनम् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनम् र यो राजे थामी खान। बुढा मरा भाषा सरै। उनले आफ्नो राज्यप्रति पनि प्रेम छ, सन्तानप्रति पनि भएन। पछि राणाकालमा त त्यसको कुराको चाहिँ अझ, किनभने एउटा चलन छ आफूभन्दा अघिल्ला शासकहरूको कीर्ति गाइयो भने आफ्नो शासनमा, राणा शासनमा त त्यसको चर्चा हुने नै भएन। सबभन्दा पहिले यसको चर्चा प्रामाणिक रूपमा विक्रम सम्वत 1992 मा सूर्य विक्रम गेवाली जो पछि प्रज्ञा प्रतिष्ठानको कुलपति पनि हुनुभयो, उहाँले चाहिँ पृथ्वीनारायण शाह भन्ने उहाँको पुस्तकमा यसको चर्चा भयो। त्यो उहाँले ऐतिहासिक शिरोमणि हुनुभयो, पछि त्यो बेलामा खरदारबाजी भन्थे, बाबुराम आचार्यबाट पाउनु भएको हो। र विक्रम सम्वत 2009 तिर यो मुख्यतः योगी नारायणनाथजीको प्रेम परिश्रमले पछि बाबुराम आचार्य भएर दिव्योपदेश थापिन थाल्यो। जनस्तरमा यो मनाउने गर्ने कुरा सुरु भयो र पछि पृथ्वीनारायण शाहकै वंशजको शासनमा आइसकेपछि राजा महाराजालाई पनि मनमा लाग्यो होला, अथवा उसलाई पनि मनमा लाग्यो होला, कहिले पुरातत्व विभागले मनाउने, कहिले गाउँ फर्कले मनाउने, कहिले गरेर यसलाई राजकीय स्वरूप दिन थालियो। र पछि नेपालमा गणतन्त्र आइसकेपछि
अहिले यहाँले भन्नुभए जस्तै अरू राजाहरू जस्तै अरू शाह राजाहरू जस्तै पृथ्वीनारायण शाहको मूल्याङ्कन गरिन थालियो र पृथ्वीनारायण शाहको शालिग भत्काउनेदेखि लिएर सबै कुरा नाश गर्ने पद्धतिमा यसलाई दुत्कार्न थालियो। तर यहाँनिर एउटा नबुझिएको कुरा र भन्ने कुरा के भने हिजो पनि पृथ्वीनारायण शाहको महत्त्व बुझेर त्यसलाई अघि बढाइएको होइन। गर्नेले पनि उनीको वंशजको हातमा शासन छ। एउटा चाहिँ यो काम हामीले गर्यौँ भने हाम्रो चाहिँ ठाउँमा पुग्नुपर्ने चाकडी अझ बढी राम्रो छ। अब आफ्नो पुर्खाको गरेको त कसलाई मन पर्दैन। तोत्रम कस्य न तुष्यते। जीवराम सरले मलाई बोलाउनु भयो, मलाई मन परेर म आएँ। म आउन्न भने भए त तपाईँले गाडी पनि पठाउनुहुन्थेन, म पनि आउँथिनँ। मन परेर नै आइयो र पछिल्लोमा पनि गरे। तर यहाँ नबुझेको कुरा के हो भने आजभन्दा 250 वर्ष अगाडि, किन पृथ्वीनारायण शाह त जन्मेको 300 वर्ष लागेको हो। आज 250 वर्ष अगाडि हामी आज यहाँ चुच्चे पार्टीनिर बसेर यो छलफलमा बसेका छौँ। यताबाट नगी चाहिँ शङ्खमूलबाट अथवा थापाथलीबाट थापाथलीको मान्छेले कोपुण्डोलको ऐश्वर्य भोग गर्न पाउँथेन, कोपुण्डोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन। हामी छिन्न भिन्न थियौँ। पाटनको राजालाई काठमाडौँका राजासँग अथवा भक्तपुरका राजासँग रिस उठ्यो भने रातो मच्छिन्द्रनाथको जात्रामा कान्तिपुरे भक्तपुरे जो जात्रा हेर्न आउँथ्यो, यो त शाश्वत कुरा हो। यो त सीमाले चाहिँ बाँधिने कुरा होइन। यो त सीमाले होइन। तिनलाई पिटेर पठाइदिन्थे। बयानै छ, प्रामाणिक बयान छ। यता भक्तपुरको राजालाई रिस उठ्यो, चाहिँ विस्केट जात्रा सबैको जात्रा हो। काठमाडौँ लिएर पाटनले कुटिन्थे। यता काठमाडौँको राजालाई रिस उठ्यो, पशुपतिमा 36 छत्नाउलाई कुट्थे। हुँदा बाबु यक्षमल्ल, अहिले पनि मैले नाम लिएँ, जसले एकीकरणको अभियान पनि द्रुत गतिमा गरेका थिए र केही एकीकरण गरेका पनि थिए। सुरुमा एकीकृत ढङ्गले चलेको राज्यका 5-7 जना दाजुभाइसहित फानिससहित राज्य गरेर बसेका रायमल्ल माइला भाइ रत्नमल्लले स्वतन्त्र राज्य कान्तिपुर गरिसकेपछि, कान्तिपुर त उसमा पर्यो, पशुपति त कान्तिपुरमा पर्यो, उनको दाह संस्कार गर्न यहाँ ल्याउन दिएनन् पशुपतिमा गर्दा पनि। यी सबै कुरा गरेर हामीलाई यो ऐश्वर्य आफ्नो योग्यता अनुसार, इज्जत अनुसार पूर्व मेचीदेखि पश्चिमसम्मको चाहिँ ऐश्वर्य भोग गराउने कुरा त निमित्त मात्रम भव सभ्य साचिन भनेर चाहिँ कृष्ण भगवानले गीतामा भन्नुभएको जस्तै यो त हामीलाई पृथ्वीनारायण शाहले गरेको कुरा हो। र पृथ्वीनारायण शाहको बारेमा त्यो नगर्नु भनेको त त्यो कृतज्ञता भन्दा पनि म त के भन्छु भने आफ्नो चाहिँ स्थिति के छ भन्ने नै नबुझिएको हो। तपाईँको नजरमा, एउटा प्राज्ञको नजरमा पुस 27लाई राष्ट्रिय एकता दिवसको रूपमा त्यो राजकीय सम्मान सहित मनाइनु ठिक हुन्छ, सान्दर्भिक हुन्छ भन्ने तपाईँलाई लाग्छ? होइन, किनभने प्रत्येक राष्ट्रको आफ्नो त्यो कुरा हुने हुनाले त्यो मनाइनु कुनै दृष्टिकोणले पनि गलत हुँदैन। तर म के भन्छु भने पृथ्वीनारायण शाहलाई हामीले सम्झिने भनेको जस्तो हाम्रो प्रज्ञा प्रतिष्ठानमा जहाँ म कार्यरत छु, हिजोदेखि हामीले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ। यदि चाहिँ भण्डारी सरले मलाई दिउँसो बोलाउनु भएको भए म आज चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानमा त्यस सम्बन्धी प्रवचन पनि हुन्छ। हाम्रो चाहिँ माननीय जो प्रज्ञा प्रतिष्ठानको पदेन संरक्षक हुनुहुन्छ, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीज्यू पनि आउनुहुन्छ, विद्वानहरूको प्रवचन हुन्छ, सबै कुरा हुन्छ। र भोलि त शोभायात्रा नै हुन्छ। पृथ्वीनारायण शाहलाई हामीले हेर्नुपर्ने भन्ने विषय के हो भने मैले चाहिँ हिजो एक ठाउँमा त्यहाँ विश्व हिन्दू महासङ्घले मलाई चाहिँ बोल्न लगाएको थियो, विश्व महासङ्घ अन्तर्राष्ट्रिय। मैले भनेको थिएँ कि हामीले विक्रम सम्वत 1824
आश्विन 15 गते सिन्धुलीको पौवागढीमा किल्लकको जुन सेना आयो त्यो किल्लकको सेनालाई हाम्रो गोर्खाली सेनाले अथवा पृथ्वीनारायण शाहको सेनाले अथवा भएको नेपाली सेनाले मजासँग हरायो। विक्रम सम्वत 1871-72 नेपाल अङ्ग्रेज युद्ध हुँदा त हामी टिस्टादेखि सतलजसम्म थियौँ। पृथ्वीनारायण शाह त्यस बेलामा 1824 त उनले बाबुबाजेले कमाइदिएको एउटा गोर्खा राज्य, एउटा उनले कमाएको ससुराली राज्य मकवानपुर र काठमाडौँ पाटन भक्तपुरका धेरै क्षेत्र उनको कब्जामा आइसकेका थिए। त्योभन्दा बाहेक त मूल सहरै पनि कब्जामा आएथेनन् भने हामीले 3 खण्डको 1 खण्ड किन गुमाउनु पर्यो त? मेरो लाटो हिसाबले कुनै अध्ययन होइन। म के भन्छु भने अब त्यो त सैन्यविदहरूले जान्ने कुरा हो। अरू विषयका के लाग्छ भने विक्रम सम्वत 1824 गोर्खाली हतियार र अङ्ग्रेजी हतियारमा जति अन्तर थियो होला, अझ मेरो लाटो हिसाबले यताको हतियारभन्दा उनीहरूकै हतियार बलियो थियो होला मात्रै। मेरो अध्ययनको विषय, मेरो ज्ञान, म अज्ञानी मान्छे हुँ। ज्ञान हतियारका बारेमा शस्त्रका बारेमा छैन। त्यसको अन्तर हामीले पढ्न छोड्यौँ, उनीहरू पढ्दै गए, नयाँ नयाँ अनुसन्धान गर्दै गए र उनीहरूको 1871-72 हुँदाखेरि त्यो अन्तर धेरै बढ्यो। त्यो अन्तर अहिले त कहाँ पुग्यो? कहाँ राधा भोज, कहाँ गङ्गुतेली भनेको अवस्था पनि परेन होला। त्यसैले मुख्यतया पृथ्वीनारायण शाहको बारेमा त प्रज्ञा प्रतिष्ठानहरू, हाम्रो चाहिँ के भनेदेखि विभिन्न युनिभर्सिटीहरू, संस्कृति मन्त्रालयदेखि लिएर अरू सम्बद्ध मन्त्रालयहरू, यसले पृथ्वीनारायण शाहले कुन तत्त्वले हामीले पृथ्वीनारायण शाहलाई महिमा मण्डित गरेर उनलाई तारिफ गरेर हामीले दिन बिताउने होइन कि पृथ्वीनारायण शाहले कुन तत्त्वले पराजित गर्न सके, कुन तत्त्व नमिलेर हामी पराजित भयौँ, त्यो मर्म र त्यो महत्त्व त्यसलाई त हामीले वर्षभरि नै, किनभने नेपाल यसमा हामीले त स्पष्ट शङ्का छैन कि हामीले चाहिँ नि नेपाल चाहिँ नि भएर बाँच्नु छ भनेदेखि त हिजो फुच्चे भए पनि, सानो भए पनि मामाको सहायताले गरेको, नभए त धर्मदेवको देहावसान हुने बित्तिकै, हुन पनि अकस्मात उनको देहावसान भनेर अभिलेखमा लेखेको छ र वंशावलीहरूमा त अरू कुराहरू पनि छन्। यदि त्यो बेलामा चाहिँ उनले चाहिँ वामदेवले गर्न नसकेका भए त हाम्रो पूर्वी प्रदेश त पश्चिमी प्रदेश त उहिले नै टुक्रिन्थ्यो नि। यो त संसारभरिको नियम हो। हामी अरू साम्राज्यहरूको इतिहास हेरौँ। मैले एउटा यहाँसँगको यो बारम्बार अवसर पनि प्राप्त हुँदैन, यो मौकालाई म गुमाउन पनि चाहन्न। यो करोडौँ जो दर्शक हुनुहुन्छ उहाँहरूले त्यो लाभ पनि लिन सक्नुहुन्छ। यहाँले के भन्नुभयो भने पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व पनि 2000 वर्ष अगाडि यो क्षेत्र, यो देश थियो, पछि टुक्रा टुक्रा भयो र पछि पृथ्वीनारायण शाह जस्तो एउटा बडा महाराज, एउटा गतिलो राजा यो समाजले, हाम्रो नेपाली समाजले प्राप्त गर्यो। फलत यो देश नेपाल भयो, एकीकरण भयो। त्यो केही प्रामाणिक आधार, त्यो पहिले एकीकृत रूपमा त्यो विशाल नेपाल थियो भने के नेपालकै नाममा थियो कि के नाममा थियो, के भन्यो? त्यो प्रमाणित केही आधार छ? एकदम प्रमाण छ। हामी चाहिँ कौटल्य अर्थशास्त्र, जसलाई विद्वानहरूले आजभन्दा 2400 वर्ष अगाडि बनेको भनेर मानेका छन्, त्यसैमा नैपालक कम्बल भनेर राजाको ढुकुटीमा राख्नुपर्ने महत्त्वपूर्ण वस्तुहरूमा नेपालमा बनेका काम्ला, राडीपाखीको वर्णन आउँछ। नेपालकैबाट अब नेपालै नाम आउँछ। बडा ऐतिहासिक नाम रहेछ नेपाल। अब अथर्व परिशिष्ट भन्ने ग्रन्थ छ, 2400 वर्ष अगाडिको इतिहास छ। अहिलेभन्दा चाहिँ झन्डै 2000 वर्ष जति अगाडिको समुद्रगुप्तको प्रयाग स्तम्भलेखमा समतट डबाक नेपाल कामरूप होइन, समतट डबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त भनेर कामरूपदेखि र कर्तिपुरको बिचमा नेपालको वर्णन छ। कर्तिपुर भनेको
आमरू बनेको अहिलेको आसाम, आसाम, कर्तिपुर भनेको कुमाउ गढवाल। त्यसबाट त के थाहा हुन्थ्यो भने पश्चिमपट्टि त अहिलेको हाम्रो अहिलेको सीमालाई मात्रै रह्यो। भनेपछि आसाम कुमाउ गढवालसम्म हाम्रो त्यसबेला पनि फैलिएको थियो। पूर्वपट्टि त अझ बढी जुन हामीले पछि विक्रम सम्वत 1871-72 अर्को विक्रमको 7औं शताब्दीमा आएका चिनिया यात्रीले उनीहरू ली भन्छन्, लीको बयान उनीहरूको गरेर हिसाब गर्दाखेरि अहिलेभन्दा केही न केही क्षेत्रफल अलि बढी भएको बयान पाइन्छ। त्यो अहिलेको भन्दा बढी भएको बयान पाइन्छ, अलिकति नजिक मिल्दो खालको। त्यसैले मैले भन्ने गरेको छु कि अहिले पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म ठ्याक्कै, अहिलेको चाहिँ उत्तर हिमालयदेखि दक्षिण तराईसम्मको भन्ने त कहीँ बढी थियो होला, कहीँ घटी थियो होला। कस्तो मजाको कुरा छ भने जब विक्रमको 12औं शताब्दीमा यो राज्य टुक्रिँदै गयो र यस भेकमा 3वटा राज्य खडा हुन आए। 3वटा राज्य कसको पालामा टुक्रेको केही प्रमाण? अब यो ठ्याक्कै प्रमाण छैन होइन, टुक्रिँदै किनभने लिच्छविकालदेखि कम हुँदै गयो सामान्य। अब काठमाडौँको केन्द्र लिच्छविकालमा बिग्रन थाल्यो, लिच्छविकाल पछि काठमाडौँ उपत्यकालाई केन्द्र बनाएको जुन केन्द्रको राज्य पश्चिम 1 नम्बर नुवाकोटसम्म पुग्दा पनि समस्त नेपाल नवकोट भुङ्ती पर्यन्त राज्यकृतम भनेर गर्व गर्ने राज्य। अर्कोतिर नेपालको दक्षिण पूर्व भेकमा सिमरौनगढमा नान्यदेवले खडा गरेको राज्य। अर्को नेपालको पश्चिम उत्तर भेकमा सिजामा नागराजले खडा गरेको राज्य। यी 3 राज्यमध्ये नागराजले खडा गरेको सिजा राज्य ज्यादै बलियो भयो। त्यसले पूर्वपट्टि गोर्खासम्म आफ्नो अधिकार जमायो र कहिलेकाहीँ त्रिशुली नदी तरेर नुवाकोटको बाटो हुँदै काठमाडौँ खाल्डोमा पनि आएर यहाँका राजाहरूलाई भारदारलाई काल पारेर कर उठाएर जान्थ्यो। अहिले चाहिँ लुम्बिनीमा जहाँ मौर्य सम्राट अशोकको स्तम्भलेखमा हिरबुरे जाते शक्य मुनिति, अहिले पनि हामी चाहिँ बुद्धवाद बन इन नेपाल भनेर गौरव गर्छौँ। त्यहाँसम्म ती खसमल्ल पनि भन्छन् रिबुमल्ल चिरम जियातु भनेर कोरिएकै छ, त्यहाँसम्म अधिकार पुग्यो। अर्को अहिलेको चिनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि उसको अधिकार भयो। कहिलेकाहीँ अहिले भारतको उत्तराञ्चल राज्यको कुमाउ गढवालसम्म पनि त्यस्तो राज्य पुग्यो। त मानसरोवर कुनै समय यो नेपाल क्षेत्रकै थियो, र त्यही भएको हुनाले एउटा रमाइलो कुरा पनि छ। कैलाश पर्वत भनौँ, मानसरोवर नेपालकै थियो। एउटा रमाइलो पनि छ। जङ्गबहादुर महाराजको पालामा जङ्गबहादुरले त जुन पहिले नेपालमा बढ गरेर तिब्बतमा केही अधिकार लिए, ऊ एकदम आश्रित राज्यको रूपमा हाम्रो पनि आयो र चाहिँ अहिले हजुर हामी मध्ये धेरैले हिमालयात दक्षिणश्याम भनेर सङ्कल्प गर्छौँ। तर त्यो हजुर हामी यताका मान्छेको परिप्रेक्ष्यमा होला, अहिले पनि मुस्ताङमा हिमालय पर्वतभन्दा धेरै परसम्मको जसलाई टिबेटन प्लेटो पनि भन्छन् हाम्रो मुलुक छ। मनाङमा पनि होला, गोर्खामा पनि होला, अरूमा पनि होला। जङ्गबहादुरको पालामा एउटा पत्र चाहिँ तिब्बतीहरूका पठाइएको मैले परराष्ट्र मन्त्रालयमा विक्रम सम्वत 2037मा पढेको थिएँ। पछि आदरणीय प्राज्ञ ज्ञानमणि नेपालज्यूले उहाँको नेपाल निरूपण भन्ने किताबमा निकाल्नु पनि भएको छ। त्यहाँ के छ भने मुस्ताङको हिमाल पारीको प्रदेश चाहिँ तिमी ल्याऊ, ताक्लाकोट चाहिँ हामीलाई देऊ भनेर स्पष्ट छ। मलाई के लाग्छ भने त्यो ताक्लाकोट मात्रै भनेको अहिलेको मेरो त किनभने यो भ्रमण चाहिँ नि यात्रा यादै कम्ती भएको मान्छे हुनाले ठ्याक्कै त भन्न सक्दिनँ। हाम्रा हिल्सा नाका इत्यादि कुराहरू आइरहन्छ नि। अब यो चाहिँ हुम्लाबाट चाहिँ नि ताक्लाकोटसम्मको क्षेत्र त थोरै होला कति छ म भन्न सक्दिनँ। अब हिमाल पारीको चाहिँ नि
उता त उतापट्टि जोमसोमभन्दा उता पारीको क्षेत्र त धेरै छ। त्यो भनेपछि यदि माने भनेको खण्डमा ताक्लाकोट हाम्रो चाहिँ नि ऊ जस्तो सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने जस्तै जङ्गबहादुर महाराजले पनि ताक्लाकोटको गर्ने, त्यसपछि मानसरोवर कैलाश प्रदेशसम्मको होला जस्तो लाग्छ। हुन त जम्मै डकुमेन्ट हेरिएको छैन, तर तिब्बतीहरूले चाहिँ एउटा उनीहरूको के देखिन्छ भने अक्सर गरेर उनीहरूले चाहिँ नि जग्गा दिन चाहिँ कहिलेकाहीँ त छोडेका छन्, नछोडेका होइनन्। अब ऊ चाहिँ नि के भनेदेखि तर अक्सर उनीहरूले अरू कुरा बुझाउन तत्पर हुने रहेछन्, जग्गा बुझाउन अलिक तत्पर नहुने। बरु नेपाललाई पैसा दिने गरेको देखिन्छ। हुन त प्रताप मल्लको पालामा त जग्गा पनि दिए उनीहरूले। यहाँले छ्यास्सै एउटा मल्लको कुरा गर्दा खस भन्नुभयो, मल्ल राजाहरू यथार्थमा को थिए? अब उनीहरूको पहिले अब चल्ल पनि लेखिन्छ, चल्ल पहिले क्राचल्ल छ, काचल्ल, चल्ल, क्राचल्ल, क्रादी चल्ल भन्छन्, यस्तो आउँछ। अब पछि चाहिँ उनीहरू मल्लको रूपमा भए होइन। तर के भने खसमल्ल भनेको चाहिँ काँड के भनेदेखि उनीहरूले लेख्ने मल्लै हो। जस्तो अहिले चाहिँ धेरै मानिसले विशेष गरेर बाहुन क्षेत्रले जसलाई इतिहास चेतना थाहा छैन अथवा चाहिँ सामाजिक बनोट थाहा छैन, उनीहरूले पहिले पनि के भने बाहुन क्षेत्री नेवार भनेर हाम्रो चाडवर्णमा नेवारलाई चाहिँ वैश्यवर्गतिर लगेका हुन्छन्। यथार्थमा के हो? नेवार भनेको जसले नेवारी भाषा बोल्यो त्यो मान्छे नेवार हो। सबै नेवार त्यो वैश्य होइन? होइन होइन होइन। त्यहाँ त के भने जस्तो यदि हामीहरू पृथ्वीनारायण शाहको एकीकरण अभियानसँग आएका मानिसहरूको सन्तति भएको हुनाले हाम्रो काठमाडौँमा बास भयो। हामीभन्दा अगाडि मल्लकालमा आएका ब्राह्मणहरू पनि छन्, जस्तो राजोपाध्यायहरू ब्राह्मण हुन्, नेवारी भाषा जान्ने ब्राह्मण हुन्। राजोपाध्याय जस्तो उतापट्टि चाहिँ अब चाहिँ के भनेदेखि चाहिँ कर्माचार्य, राजभण्डारीहरू, यिनीहरू चाहिँ नेवारी भाषा बोल्ने, यिनीहरू अब आफूलाई क्षत्रिय वर्गमा अथवा कर्माचार्यले त ब्राह्मण वर्गमै पनि लगेको हुन्छ। अर्को तर मान्छेले के ठाने भने पसल व्यापार गर्ने हुनाले साउजी अहिले पो काठमाडौँमा त्यो भयो। त मल्लहरू क्षेत्री थिए? मल्ल त उनीहरू त आफूलाई रघुवंशा बताएर हामी रामचन्द्रको वंशज भनेर लेखाउँछन्, क्षत्रिय थिए। क्षेत्रमा पनि वर विभाजन गरेर आफूलाई ठुलो देखाउने मान्छेले वैश्य, समग्रमा नेवार वैश्य होइन। नेवार भनेको चार वर्णै भएको र वर्णेतर पनि हो, राज्यको एज अ पुरै एउटा स्वरूप रहेछ, स्वरूप हो। त्यस्तै गरेर अहिले पनि नेवारहरूले हजुर हामीलाई चाहिँ खै ब्रह्मु भन्छन्, खस बाहुन। हामी त आफूलाई खस भन्दैनौँ भने जस्तै त्यो खसमल्ल भनिएको कुरा पनि के हो भनेदेखि त्यो परिचय लिनको लागि त्यो भनेको हो। मल्लभन्दा काठमाडौँका मल्ल भन्ने आउँछ कि? र एउटा कुरा यहाँनिर के सम्झिनुपर्छ भने हाम्रा नेपालका इतिहास संस्कृतिका धेरै कुराहरू चाहिँ के छ भने निर्णय भएका छैनन्। नौनुमा काँड के भने को दोषी हो? हरेक चिज कुनैको पनि एउटा निरूपण हुनुपर्छ, पूर्ण रूपमा जानकारी। यो दोषी के भन्नु होला भने एउटा त विक्रम सम्वत 2007 भन्दा अगाडि हाम्रो शासकीय पद्धति अनुसार यस्ता कुराहरूलाई खोजी गर्ने पद्धति पनि कम भयो हैन। किनभने जस्तो हामीहरूका पिता पुर्खाहरू प्राचीन कालमा जुन किसिमले विद्याको साधना गरेर बस्थे, विक्रमको 17औं 18औं शताब्दीदेखि हाम्रो संस्कृत विद्या पौरस्त्य विद्यामा पनि धक्का पर्न थाल्यो। जस्तो हामीलाई इतिहासको चेतना अहिले पनि उसको कुरा आयो कौटल्य अर्थशास्त्रको। कौटल्य अर्थशास्त्रमा इतिहास भनेको राजकुमारले पढ्नुपर्ने पश्चिमम इतिहास श्रवणे, पश्चिमको पछिल्लो भागमा इतिहास पढ्नुपर्छ। सत्फल ब्राह्मणमा यो भएको वाक्यम
इतिहास पुराणम इति अहह स्वाध्यायम अदिते तेनम तृप्तास्तर्पयन्ति सर्वै कामै सर्वै भोगै। जसले दिनका दिन इतिहास पढ्छ त्यसले चाहिँ नि खिर र दुध भात र मासु भात खान पाउँछ। मेरो पनि जिब्रो रसाइसक्यो। प्रेरित गरेको, प्रेरित त्यसरी गरियो। तर पछिल्लो कालमा हाम्रो विद्यामा लौकिक विद्याहरूलाई भन्दा हाम्रा चाहिँ वैदिक युगका अथवा त्योभन्दा पछिका हाम्रा पिता पुर्खाहरू लौकिक अलौकिक सबै विद्यामा पारङ्गत हुन्थे, नभएकोमा हुन चाहन्थे। पछिल्लोमा हामीका लौकिक विद्यालाई महत्त्व कम दिँदै गएपछि इतिहास विधा पनि ओझेलमा पर्दै गयो र हजुर हामी मध्ये धेरैले थाहा भएकै हो कम ज्ञान, अल्प ज्ञान। अब हामीलाई के भनिदेखि अल्प ज्ञानले हामी कहाँ राज गरे। अब श्राद्ध गर्ने मान्छेले बाबुआमाको तिथिसम्म त राख्या होला होइन। जस्तो म चाहिँ पर्सि हजुरले मलाई 28 गते बोलाउनु भयो भए म हुन्थेन। पर्सि बिहान मैले मेरो आमाको पौष शुक्ल एकादशीमा म कपाल काटेर उ गर्नुपर्ने छ। तर आधुनिकलाई त त्यो पनि थाहा नहोला। यो एउटा बताइदिनुहोस् त, कपाल काट्ने तपाईले कुरा गर्नुभयो, मौका प्राप्त हुँदैन के? त्यो कपाल काट्नुको अर्थ के? शुद्धतासँग शुद्धता, अरु खास केही होइन। शुद्धता जे काम गर। हाम्रा पिता पुर्खाको चाहिँ के गरेको छ भने मैले भन्ने पनि गरेको छु। जस्तो यो दिनेश राज पन्त आज जति पावरको चस्मा लगाएर बसेको छ, यो त उदाहरण भने अरू पनि होला। जस्तो भएकै कुरा हाम्रा पिता पुर्खा, हाम्रो बुवापट्टिको मामा घरपट्टिको जसको पुस्तक सम्पद हामीका केही आएको छ, राजज्योतिषी लीलानाथ पाण्डे हुनुहुन्थ्यो। उहाँले वृत्तशतक भन्ने महेश्वराचार्य भनेका प्रसिद्ध ज्योतिषी भास्कराचार्यका चाहिँ नि बाबु। जस्तो म चाहिँ नि मूर्ख मान्छे, धेरै नपढेको मान्छे, गरेको हुनाले म चाहिँ नि कसको छोरा त भन्दा प्राध्यापक नयराज पन्तको छोरा। तपाईँ नपढेको डाक्टर महेशराज पन्तको भाइ भनेर चिनिने भए। तर महेश्वराचार्य भन्दा भास्कराचार्य बढी भएका हुनाले भास्कराचार्यका बाबु महेश्वराचार्य भन्ने हुनु पर्यो। उनले जम्मा 100 श्लोकमा नामै वृत्तशतक, वृत्त भनेको छन्द, श्लोक 100 श्लोकमा उनले सम्पूर्ण मुहूर्तहरूको ग्रन्थ, मुहूर्तहरूको बारेमा एउटा सानो किताब छ। पछि बुवाको संयोजकत्वमा म र मेरा आदरणीय काका, बुवाको सानी आमाको छोरा रामजी तिवारी, अब अहिलेको आधुनिक परिचय गराउँदाखेरि चाहिँ अहिलेका प्रसिद्ध ज्योतिषी मेरा पनि दाई भान्दाई दामोदर नाथ लोहनीको आफ्नै मामा, उहाँले सम्पादन गरेका छौँ। त्यसैको हाम्रा पुर्खा, बुवाको मामालीपट्टिका पुर्खा राजज्योतिषी लीलानाथ पाण्डेले मसिनो अक्षरमा लेखेको झन्डै 700 पृष्ठको हामीसँग छ। त्यो टीका लेखेको सुरक्षित रहेछ, तर अझ त्यो पुरा भएको छैन। उहाँले पाना कतै गयो कि अथवा पुरा भदै के छ भने बुवाले पनि भन्नुहुन्थ्यो, गर्दा गर्दा मसिनो लेख्दा उहाँको चाहिँ आँखा चाहिँ बन्द भयो। त्यसपछि उहाँले अगाडि लेख्न सक्नु भएन, चाँडै पनि बित्नु भयो, रोग पनि लाग्यो होला होइन। चस्माको विकास नभएको भएदेखि त होइन मान्छे त अन्धो हुन्थ्यो। त्यस्तै हामी अरू रोगमा पनि, कसैलाई सुगर छ भने हिजो मान्छे भस्मे रोग लाग्यो, यो दिनेश त गल्दै गल्दै गयो, जीवनाम त गल्दै गल्दै गयो, खाना धेरै खान्छ, त्यसै गरेर जीवन व्यतीत हुन्थ्यो। अहिले त मान्छेको त लामो भएको त यो पाश्चात्य अनुसन्धानले नै हामी बाँचिरहेका छौँ, विज्ञानले। अब म यहाँ एक मिनट तर मैले एउटा के भन्ने गर्छु भने म जन्मिने ताका म सानोतिनो हुँदाखेरि आमाको दुध खुवायो भने आमाको स्वास्थ्य र ऊ पनि राम्रो हुँदैन, ऊ चाहिँ नि बच्चाको स्वास्थ्य पनि राम्रो हुँदैन भनेर त्यो प्रभाव हामी जस्ता सामान्य ब्राह्मण परिवारको पनि घरमा आउँथ्यो भने मेरो मामा घर त अलिकति गुर्जुपुरेत खलक भए त्यहाँ अझ बढी थियो मान्छेले र मान्छेको बट्टाको दुध खुवाउने उसमा खुवाउने। अब अहिले
अहिले त के भनेदेखि त के भने ए आमाको दुध खुवाउनुपर्छ है यतिसम्म त खुवायो भने उनको स्वास्थ्य पनि राम्रो हुन्छ भनेपछि मैले भन्न खोजेको के भने अहिलेका अनुसन्धानमा जस्तो कोरोनाकै कुरा गरौँ न म पनि कोरोना पीडित भएँ गलेँ पनि तर अहिलेसम्म कोरोना के हो त निस्किएको छैन यो झन्डै झन्डै हात्तीको अन्डाहरूले छामेको भने जस्तै कहिले के भन्छन् कहाँबाट उत्पत्ति भयो केले उत्पत्ति भयो उसले आरोप लाउँछ उसले उसलाई तर हाम्रा ऋषिमुनिले के भने के गरेका थिए भने हाम्रा पूर्वजले अप्रामाणिक कुरालाई निकालेकै थिएनन् अप्रामाणिक कुरालाई जस्तो मैले भन्ने गरेको छु मैले के भन्ने गरेको छु भनेदेखि दिनेश राज पन्तको कुरामा अपूर्णताको दोष अत्यन्त हुन्छ है तर अशुद्धिको दोष सकेसम्म हुँदैन भयो भने करेक्सन गर्छ त्यसैले भएन जब 7 सालको परिवर्तन पछि पनि के भने राजकीय ठाउँबाट गर्नुपर्ने कुराहरूमा जति परिश्रम गरेर गर्नुपर्ने थियो त्यसलाई भएन त्रुटि भयो कमी कमजोरी अब व्यक्तिगत गरेकोमा पनि मानिसलाई के भयो भनेदेखि यो त के भने एक एक कुरालाई गम्भीरतासँग अनुसन्धान गरेर टुङ्गाउनु पर्ने कुरा हुन् के भन्न जस्तो पृथ्वीनारायण शाहकै भनौँ न उनलाई तारिफ गरेर अथवा निन्दा गरेर त के फरक हुने होइन आग्रह पूर्वाग्रहले धेरै चिज काम गर्यो फलत पृथ्वीनारायण शाह जस्ता यत्र राष्ट्र निर्मातामाथि अन्याय भएको छ र नेपाली समाज दिग्भ्रमित भएको छ म यहाँसँग नि दुई विषय एकदम म कार्यक्रमको अन्त्यतिर आएँ कि 20 वर्षको उमेरमा उहाँ सानो कलिलो उमेरमा राजा हुनुभयो 52 वर्षको उमेरमा उहाँको देहान्त भयो पृथ्वीनारायण शाहका बारेमा एक खाले मानिस अहिले पनि नाक खुम्च्याउँछन् होइन यो त विस्तारवादी हो हाम्रा पूर्वजहरू पनि कतिपय राजा थिए समाप्त पारेर यसले ठुलो देश बनाइदियो अर्थात् हाम्रो बाबु बाजेको यो वीरता खाइदियो यस्ता खाले कुरा गर्छन् अब यो विषयलाई नि राष्ट्र निर्माता पृथ्वीनारायण शाह उप जुन ढङ्गले धुत्कार्ने मानिस नेपाली धरतीभित्रै छन् टोपी पनि लाउँदैनन् त्यसमा पनि बडा आफूलाई अपमानित महसुस गर्दछन् जसरी मैले पनि लगाएको छैन यसको अर्थ म चाहिँ त्यस्तो होइन म त सबैको साझा हुनुपर्ने भएको हुनाले म कहिले के एक खाले नाटकै भन्नुहोस् हामी यस्तो मञ्चहरूलाई त्यसरी पनि प्रयोग गर्छौँ तपाईँको विचारमा विस्तारवादी पृथ्वीनारायण शाह हुन् कि एकीकरणकर्ता हुन् कि कसरी बुझ्ने र उहाँको मृत्यु के कारणले भयो यो पनि बताइदिनुहोस् त अब यो के भने पृथ्वीनारायण शाहको ले सुरुमा उनले किनभने पृथ्वीनारायण गोर्खा राज्य है हाम्रा राज्यहरू उत्पन्न भएका मध्येमा कान्छो र कमजोर राज्य हो यो विद्यामा पनि कमजोर धेरै प्रमाण छ गोर्खा अब अहिले भन्ने समय भएन कुनै दिन भनौँला त्यसैले पृथ्वीनारायण शाहले ठुलो राज्यको म राजा हुन्छु भनेर यो अभियान सुरु गरेका हुन् यसमा कुनै शङ्का छैन तर उनलाई गर्दै गएपछि उनी त इतिहास चेत भएका मान्छे थिए उनको हामीले दिव्य प्रदेश मात्रै पल्टायौँ भने टाढा जानु पर्दैन यो नेपाल भन्छन् उनलाई पृथ्वीनारायण शाहलाई यो के थाहा थिएन भने प्राचीन कालमा नेपाल ठुलो थियो भन्ने उनलाई थाहा थिएन है नेपाल भनेको यो काठमाडौँ पाटन भक्तपुर तर वास्तवमा अब भन्ने समय छैन बाहिरियाकाले अहिले पनि भन्छन् नेपाल जाने भएर काठमाडौँ पाटन भक्तपुरबाट त्यही भनिन्छ तर काठमाडौँ पाटन भक्तपुरमा पनि भक्तपुरेलाई र पाटनेलाई चाहिँ नेपाल भन्न दिन्थेनन् कान्तिपुरेले नेपाल भनेर त हामी हौ भनेर गर्व गर्थे त्यो अर्को पाटो भयो पछि उनलाई चाहिँ यो नगरेको खण्डमा यो भूभागमा यो परदेशीको राज्य हुन्छ त्यो कुरा चाहिँ गर्दै जाँदा सूक्ष्म कुरा त उनको पहिलो जस्तो उनले काशीमा उनी जाँदाखेरि पहिलो नुवाकोट आक्रमणमा उनी असफल भए पछि हात हतियार पनि गर्न ससुरालीसँग जोड्न त्यहाँ बुझ्न जाँदा त्यहाँ उनको चाहिँ डोटीका राजा र श्रीमोडको राजासँग भेट भयो त्यहाँ पृथ्वीनारायण शाहको मुखबाट के निस्किया छ भने पहाडमा त हामी गोर्खाली डोटेली श्री मोडे हौँ तर मधेसमा आएपछि त हामी सबै पहाडिया हौँ नि त त्यो एकत्व भाव हो उनी आफ्नो दिव्य प्रदेशमा भन्छन् तुर्कामा पहिले भइसकेछ उनले कतैबाट सुने विक्रम सम्वत 1406 मा
बङ्गालको सुल्तान शमसुद्दिन इलियासले यहाँ आक्रमण गरेर सबै देव मन्दिरहरू जलाइदिएको लुटपाट गरेको सुनि अब के भन्छन् भने नेपालको किताब हेर्दा तुर्काना भइगएछ, त्यसपछि मगरात हुने रहेछ। मगरातको भनेको मगरबौल क्षेत्रको, मगरातको राजा मै हुँ, पछि चाहिँ यो मुगलाना हुने छ। यदि हामीले यसरी कम्पनी नजमाउने हो र राम्रो काम गर्न नसक्ने हो भने उनी के छ भनेदेखि चाहिँ यो मुगलानाले खान्छ भनेको त अङ्ग्रेजले खान्छ भनेको त्यो चेत रहेछ। पृथ्वी आशामा थियो। जस्तो उनले विक्रम सम्वत 1824 आश्विन 15 गते सिजुरीबाट अङ्ग्रेजलाई लगेपछि अङ्ग्रेज किल्लक गएर अहिलेको बारा, पर्सा, रौतहट, सर्लाही, जनकपुरहरू कब्जा गरेर बस्यो। पृथ्वी आशा आक्रमण गर्न गएनन्। आक्रमण गर्न गएको भए अङ्ग्रेजी सेनाले अझ अर्को सेना ल्याएर धुलो पिठो गरिदिन्थ्यो। उनीमा कूटनीतिक क्षमता पनि थियो। पछि 2-4 वर्ष अङ्ग्रेज बस्यो। रुपियाँले पनि टोक्यो होला, उपियाँले पनि टोक्यो होला, फाइदा पनि देखेन। ऊ त भर्खर गर्न थालेको अङ्ग्रेजसँग धेरै फाइदा लिनुपर्छ, पृथ्वीनारायणलाई छोडिदिएको जस्तो गर्यो। यसरी उनमा कूटनीतिक गरेर यो चाहिँ नेपाल एकी नभए त उनले भनौँ न भाइहरूलाई उनले यहाँ काठमाडौँ पाटन जित्ने मात्रै भाइहरूले माए। अब हामी पनि एकवटाको राजा भएर बस्नुपर्छ, उनले मानेनन्। अरू भाइ जम्मै रिसाए। भक्तपुरमा कान्छो भाइ मात्रै गए। कान्छो भाइ गएपछि त्यो बेलामा चाहिँ कान्छो भाइ र वंशराज पाण्डे जाँदा उनको चाहिँ उनी शासन गर्ने हुनाले सकेसम्म रगत धेरै नभओस् भन्ने चाहन्थे। कान्तिपुरमा पनि थोरै रगत भयो। हिंसामा पनि त्यति विश्वास गर्दा रहे। पाटनमा राज्य विस्तार अर्थात् एकीकरण गर्ने पाटनमा रगत बग्दै बगेन। भक्तपुरमा धेरै मान्छे मारिए। त्यसमा हुनसक्छ राजकुमारहरू त अलिकति उत्साही हुन्छन्। सूर्यप्रतापको उनले त्यो जुन शाबासी दिनुपर्ने कुरा चाहिँ भाइलाई दिएनन्। त्यसपछि भाइ फनफनेर हिँडे पश्चिमतिर। रिसाए। पश्चिमका राजाहरूले 22-24 राजाहरूले उनी रिसाएर त दाजुसँग रिसाएर हिँडेको। उनले के सम्झे भने यो गोर्खाबाट जासुसी गर्न आयो, मार्दे। त्यस्तो कुरासम्म पनि उनले सहे र उनमा दृढ लाग्छ र उनी राजा कार्यभन्दा अरू केही कुरामा लागेका छैनन्। उनलाई एकपटक महान उद्देश्य देखियो उनको, महान उद्देश्य। अब अरू शासकको के देखिन्छ भने म शासक त हुँदै हुँ, म विद्वान पनि हुँ, पण्डित पनि हुँ, मैले नजाने कुरा केही छैन। पहिलेका शासकमा पनि देखिन्थ्यो। प्रताप मल्लमा पनि त्यो थियो। उनकै छोरा प्रताप सिंह शाहले पुरस्कार याडव भनेर उनको नाममा निस्क्यो ठुलो। भनेदेखि उनी एकात्मक ढङ्गले लाग्न सकेको हुनाले, त्यो गरेको हुनाले चाहिँ उनी आफ्नो अभियानमा सफल भएका। अब यसमा त्यो प्रामाणिक अलिकति पक्ष तपाईँ बाहेक अरूबाट म पुष्टि गराउन असमर्थ हुने स्थितिमा पुग्छ कि बारम्बार कुरा पनि हुन सक्दैन। 52 वर्षमा उनको मृत्यु जो नुवाकोटमा गएर उनले आफ्नो देह त्याग गरे, यथार्थमा के भएको थियो? अब त्यो होइन, अब हामीका इतिहासलाई राख्ने चलन नभएको हुनाले फेरि जस्तो राजकीय कुरा, शासकीय कुरा त अहिले पनि त गोप्य गर्छन्। त्यो बेलामा पनि अवश्य थियो होला। अब यो भुटानतिर, तिब्बततिर लेखिएका कुरामा पृथ्वीनारायण शाहलाई खटिराहरू आएको थियो उनको चिजमा भन्ने बयानहरू गएका मान्छेले फल्नाले भन्यो। खटिराको अर्थ कुष्ठरोग हुनसक्छ, कुष्ठरोग पनि हुनसक्छ। ओके, घाउ भएको थियो, त्यस्ता बयान। त्यो प्रामाणिक पनि के भने त्यो हाम्रा यस्ता डकुमेन्टमा भएकै छैनन्। अहिले केही काल यतादेखि चाहिँ एउटा विराज भन्नेले हिन्दीमा लेखिदिएको, त्यो त हाम्रो मन्जरी पब्लिकेसनले त्यसको नेपाली अनुवाद पनि छापेको छ। त्यहाँ चाहिँ नि बाघबाट आक्रमण भनेर लेखिदिएको हुनाले बाघबाट आक्रमण भनेर त्यो त झन् महा भयो। मेरो विचारले गए। अब त्यस बेला भनौँ न राजाहरूको हेरौँ न, हामी राजाहरूको हेरौँ न शासन। अब राजेन्द्र विक्रम चाहिँ नि 34 वर्ष राज्यच्युत भएर बस्या हुनाले 68 वर्षसम्मको उमेर भयो। नभए त 49, 50, 51, 52, किनभने टेन्सन हुन्छ नि त उनीहरूलाई। त्यस बेलाको औषधि मूलो
इत्यादिबाट उनी त फेरि निरन्तर उनी पूर्वपट्टिको लडाइँमा लड्न गएका छैनन्, पश्चिमपट्टिको अस्मत नभए त उनी नुवाकोटको लडाइँ होस्, काठमाडौँको लडाइँ होस्, निरन्तर उनी लागिरहेको र उनलाई के भनेदेखि उनी जुन किसिमको परिकल्पना गर्थे, जुन किसिमको नेपालको पुनः एकीकरणलाई अब उनले भनौँ न पूर्वपट्टि त उनी अहिलेभन्दा माथि टिस्टासम्म पुर्याउन सफल भए, पश्चिमपट्टि त बाबुबाजेले कमाइदिएको राज्यभन्दा 1 इन्च पनि बढेन, त्यो पीर पनि हुन्छ। धेरै भएको हुनाले आफ्नो घर परिवारमा पनि अब मेरो जेठो छोरो योग्य छैन भन्ने भाव पनि उनलाई थियो होला, इत्यादि विभिन्न कारणले गर्दा शरीर जर्जर भयो, केही रोग आयो गर्यो, त्यसले गर्दा उनले देहत्याग गर्ने स्थिति पुग्यो। अब म कार्यक्रमको ठिक अन्त्यमा मसँग समय भएन, अहिले देश गणतन्त्रमा प्रवेश गरेको छ। कतिपय मानिस भन्छन् अब शाहरुखको नाम लिनुको के तुक छ, देश त गणतन्त्रमा गयो, देश होइन परदेश भन्छ नि, प्रदेश सरकारहरू भनेका छन् होइन। त यस्तो सन्दर्भमा हामीले एकता दिवसको कुरा गर्ने, किनभने राज्यको तर्फबाट राज्य स्तरमा राष्ट्रिय एकता दिवस हामी मनाउँदैनौँ। हरेक देशका एकता दिवसहरू छ, राष्ट्रिय दिवसहरू हुन्छन्, हाम्रो देशमा यसरी मनाइँदैन। त पृथ्वीनारायण शाहलाई अहिलेको खास गरी पुस 27 गते हरेक साल सम्झँदा कसरी सम्झिने र राज्य स्तरबाट कसरी हेरिनुपर्छ र यो दुत्कारने जो पक्ष छ नि, सत्ताका वरिपरि खास गरी सिंहदरबार वरिपरि घुम्ने र जनताबाटै निर्वाचित भएका जो प्रतिनिधिहरू शाह वंशलाई, पृथ्वीनारायण शाह उप घृणा भाव व्यक्त गर्छ, यसलाई तपाईँ के भन्नुहुन्छ बताए? अब यस्तो कुरा अहिले पनि मैले भने पृथ्वीनारायण शाहकै सन्तानहरूले अहिले हाम्रो देशमा जुन किसिमको दैन्य छ भनेर हामी व्याख्यान गर्छौँ नि, म त दैन्य छ भनेर पनि व्याख्यान गर्ने पक्षमा छैन। म भनेको आशावादी मान्छे, आशावादी धेरै ठुलो उन्नति भएको छ। मैले अहिले पनि यो चाहिँ रोगको कुरा पनि गरेँ, हामी सञ्चारकै कुरा हेरौँ, आज हजुर हामीले बोलिरहेका कुराहरू सबै कुराहरू गरेर पृथ्वीनारायण शाहकै सन्तानले सम्पूर्ण रूपले गरेको र पृथ्वीनारायण शाहको महत्त्व बुझेको भए त यदि हामीमा भएका दैन्यहरू पनि आउँथेन होला। त्यसैले तर के भने पृथ्वीनारायण शाह भनेको चिज के हो भने चाहे राजतन्त्र होस्, चाहे गणतन्त्र होस्, अब अथवा मलाई अहिले कण्ठ भएन कौटल्यका र अरू पनि राजनीति शास्त्रका विभिन्न जेसुकै आओस्, नेपाल चाहिँदैन भन्ने मान्छेको लागि त पृथ्वीनारायण शाहको नाम नलिए पनि हुन्छ। नेपाल चाहिन्छ भनेपछि पृथ्वीनारायण शाह चाहिँ अपरिहार्य। जहाँसम्म राष्ट्रिय स्तरबाट मनाउने गर्ने भन्ने कुराकोमा चाहिँ म के भन्छु भने नेपाल चाहिँ बिदाहरू काम गर्ने दिनभन्दा पनि बिदा गर्ने दिनहरू धेरै भएको, काम गर्ने दिनमा पनि थोरै काम गर्ने, हाम्रो गरिबी हटेन भन्ने मुलुकमा हुन त के भने भोलि बिदा छ, कुनै एउटा सामान्य वर्गलाई खुसी पार्न बिदा दिने सरकारले, बिदा गर्ने शासन पद्धतिले पृथ्वीनारायण शाहको जन्मदिनमा यसलाई राष्ट्रिय एकता दिवस मनाएर बिदा नदिनु त अत्यन्त गरिब कुरा हो, यो दिनुपर्ने कुरा हो। तर पृथ्वीनारायण शाहलाई बिदा दिँदैमा, उनलाई पूजा गर्दैमा मौसुफले यसो गरिबक्सियो, यसो गरिबक्सिन्थ्यो। मौसुफ भनेको त सबै दोस्रो भइबक्सिन्थ्यो। मौसुफले त कीर्तिबरेको नाक काटिबक्स्या पनि होइन भन्ने जस्तै भ्रम फैलाउने काम गर्ने होइन कि हामी नेपालीहरूले अरू धेरै वर्ष अझ एउटा शब्द युगौँ युगसम्म स्वतन्त्र भएर बाँच्ने हो भने पृथ्वीनारायण शाहको बारेमा सम्बद्ध सबै उदाबाट उनलाई स्तुति गर्ने दृष्टिकोणले होइन, वस्तु तथ्य ढङ्गले अध्ययन अनुसन्धान चाहिँ निरन्तर गराउनुपर्छ। यस्ता कार्यक्रमहरू ऊ चाहिँ पूर्व सन्ध्यामा 1 हप्ता अगाडि यस्ता गोष्ठीहरू गर्नुपर्छ, पुस्तकहरू लेखाउनुपर्छ, नयाँ नयाँ सामग्री खोज्नुपर्छ। र पृथ्वीनारायण शाह पनि त हामीले पूर्वपट्टि सफल भए भने पश्चिमपट्टि किन सफल भएनन् त? पश्चिम त उनको गोर्खासँगैको, गोर्खामा त्रिशुलीभन्दा पर नभएको मान्छे सफल भएर टिस्टासम्म पुगे।
यतापट्टि चाहिँ चेपे पनि तर्न सकेनन् त यथार्थ परक भएर तर हेर्नुपर्छ। त्यसको लागि त के भने त्यसमै जानु स्तुति गर्ने निन्दा गर्ने त भोलि हो नि त। नाक काटेको चाहिँ कीर्ति पुरेको हो होइन त? पक्का कुरा हो। त्यो धार्मिक कि साङ्केतिक हो? साङ्केतिक काटे कि त्यो मैले नै खद्या हो, तर पृथ्वीनारायण शाह त्यो लुकाउने पक्षमा थिएनन्। कृत्वा कांस विरूपिण कुपुरुषान् कीर्तिस्वरूपम दिश प्रच्छिद्य नाशादिगम। विक्रम सम्वत 1822 चैत्र 3 गते उनले कीर्तिपुर जिते। 1822 चैत्र 27 गते चाहिँ केही कीर्तिपुरको नाक काटे हो। नकाटेर राम्रो हुन्थ्यो, काटे चाहिँ किन काटे? अब उनलाई के भने विक्रम सम्वत 1814 ज्येष्ठ 19 गते उनका अहिलेको शब्दमा प्रधानमन्त्री भन्न मिल्ला अथवा चाहिँ मुख्यमन्त्री कालु पाँडे मारिए। उनको पनि ज्यानको संशयमा पर्यो। त्यही झ्वाकमा 1821 मा हुँदाखेरि चाहिँ भाइ सूर्य प्रतापको आँखा फोडियो, दलजी शाहको खगेल लायो र 1822 मा भएपछि आत्मसमर्पण गरेकाले गोर्खाली सेनालाई आक्रमण गरे भन्छन्। विभिन्न कुरा होला, तर पृथ्वीनारायण शाह पनि लुकाउन चाहन्थेनन्। र हामीले एउटा अर्को के हेर्नुपर्छ भने समसामयिक शासकले र अहिलेका शासकले पनि सोझै मान्छे त मार्न पाउँदैनन् होला, त्यसरी विपक्षीको गरेको छ कि छैन र त्यो कामले गर्दाखेरि यहाँ त त्यो छँदै छैन। पृथ्वीनारायण शाहले त आफ्नोबाट देशलाई विद्रोह गरेर गएको भनेर जयन्त राणाको त छाला काटेकै छन्, नाक त छोड्दौ न। राजपाटमा यी चिज हुन्छ। मलाई अवसर दिनुभयो, बहुत ठुलो गुण लगाउनु भयो यो राष्ट्रका लागि, आमजनका लागि। धन्यवाद। मैले पनि यदि बोल्न पाएँ जीवराम सरलाई विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राज्ञ दिनेशराज पन्त, इतिहासविद। इतिहासका ती विगतलाई कोट्याउँदै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट